नमस्ते, यहाँलाई टेक्नो सुरत च्यानलमा स्वागत छ। आज पनि हजुरको सामु म पहिलाको टपिकलाई कन्टिन्यू गर्दैछु। हजुर आज फर्स्ट टाइम हुनुहुन्छ भने पार्ट 1 र पार्ट 2 पनि हेरिदिनु होला, किनभने पार्ट 1 बुझ्नुभयो भने हजुर पार्ट 2 को लागि हजुरलाई धेरै सजिलो हुन्छ र पार्ट 2 बुझ्नुभयो भने पार्ट 3 लाई सजिलो हुन्छ। ओके, सो हामीले यहाँ फाइल ह्यान्डलिङ इन क्युबेसिक पढिरहेको छौँ। यो क्लास 10 को हो, एससी स्टुडेन्टको लागि हो र यसबाट 4 मार्क्स आउँछ एक्जाममा। लास्ट भिडियोमा चाहिँ हामीले आउटपुट मोड र एपेन्ड मोडबाट हामीले प्रोग्राम गर्यो भने आज इनपुट मोडबाट प्रोग्राम गर्छौँ। अब त्यसले म स्टार्ट गर्न चाहन्छु। ओके, सो स्टुडेन्ट मस्ट नो अबाउट सम कमान्ड टु राइट प्रोग्राम्स इन इनपुट मोड भनेको चाहिँ के हो भने हामीहरूलाई इनपुट मोडको प्रोग्राम गर्नको लागि केही कमान्ड केही स्टेटमेन्टको बारेमा नलेज हुनुपर्छ। ओके, जस्तै लास्ट टाइम हामी आउटपुट मोड एपेन्ड मोडको लागि ओपन स्टेटमेन्ट हैन, त्यसपछि इनपुट स्टेटमेन्ट, त्यसपछि राइट ह्याज, प्रिन्ट ह्याज, क्लोज ह्याज, यो सबै गरेका थियौँ। ओके, अब यो ओपन क्लोज ह्याज यो त अब हजुरलाई आइसक्यो हैन, त्यो पनि छ यसमा, तर अझै दुई तीनटा नयाँ कमान्डहरू पढ्नुपर्छ। ओके, त्यो पढ्नुभयो भने चाहिँ त्यो जान्नुभयो भने हजुरले सजिलैसँग इनपुट मोडको कुनै पनि प्रोग्राम गर्न सक्नुहुन्छ। ओके, सो सबैभन्दा पहिला त इनपुट मोडमा कस्तो टाइपको प्रोग्राम आउँछ, के भन्छ क्वेसनमा, कसरी भन्छ, कसरी बुझ्ने चाहिँ यो इनपुट मोडको प्रोग्राम हो भनेर। ओके, त्यो चाहिँ म भन्छु। इनपुट मोड चाहिँ के हो भने इनपुट मोडको लागि हामीलाई सुरुमा एउटा फाइल हुनै पर्छ, त्यो फाइलभित्र रेकर्ड हुनै पर्छ। ओके, जस्तै हेर्नुहोस् एउटा इक्जाम्पल छ, म हजुरलाई देखाउँछु। जस्तै एउटा रेकर्ड फाइल छ EMP होइन, .txt हो, यो टेक्स्ट फाइल हो। हेर्नुहोस् यहाँभित्र रेकर्ड छ होइन। म अहिले हजुरलाई यही फाइललाई ओपन गरेर यसको प्रोसेसिङ गरेर देखाउँछु। अब यो रेकर्ड भइसकेपछि अब बल्ल मैले के गर्ने हो, प्रोसेसिङ गर्ने हो। इनपुट मोड भनेको प्रोसेसिङ गर्ने हो। यो फाइलको रेकर्डलाई रिड गरेर, यो भित्रको रेकर्डलाई रिड गरेर हैन, नम्बर अफ रेकर्ड जति पनि हुनसक्छ। अहिले यो फाइलमा चाहिँ यति छ हैन, त्यो हामीलाई थाहा छैन कति छ भन्ने हैन। मैले अहिले हजुरलाई देखाएको भएर मात्र हेर्न सक्नु भएको छ, तर यो अननोन हुन्छ हाम्रो लागि हैन, कति हुन्छ, कति छ, के छ थाहा हुँदैन। ओके, सो यो रेकर्डमा चाहिँ नेम छ, पोस्ट छ, जेन्डर छ, स्यालेरी छ भन्ने चाहिँ क्वेसनमा दिन्छ। ओके, त्यही अनुसार हामीले गर्नुपर्छ। यस्तो रेकर्ड हुनुपर्छ। अनि यो रेकर्ड भएपछि यो रेकर्डलाई रिड गरेपछि बल्ल हामीले प्रोसेसिङ गर्ने। प्रोसेसिङ भने के हो, जस्तै डिस्प्ले गर्न भन्न सक्छ क्वेसनले हैन, काउन्ट गर्न भन्न सक्छ, कतिवटा रेकर्ड छ काउन्ट गर भन्न सक्छ, अनि सबै रेकर्डलाई डिस्प्ले गर भन्न सक्छ हैन। कसैको 20,000 भन्दा स्यालेरी भएको रेकर्डलाई मात्र डिस्प्ले गर भन्न सक्छ हैन। अनि फिमेलको मात्र रेकर्ड डिस्प्ले गर भन्न सक्छ। नेक्स्टमा काउन्ट गर्न भन्न सक्छ, कतिवटा रेकर्ड छ त्यो फाइलमा काउन्ट गर भन्न सक्छ। फिमेल रेकर्ड काउन्ट गर भन्न सक्छ, मेल रेकर्ड काउन्ट गर भन्न सक्छ। 20,000 भन्दा माथिको स्यालेरी भएको रेकर्डलाई काउन्ट गर कतिजना छन् भनेर भन्न सक्छ हैन। अनि सर्चमा चाहिँ के हुन्छ, सर्च गर, यो नामको स्टुडेन्ट सर्च गर, उसको रेकर्डलाई डिस्प्ले गर हैन। फिमेलको सर्च गर भनेर आउन सक्छ हैन। अब नेम अनुसार पनि सर्च गर्न भन्न सक्छ, पोस्ट अनुसार पनि सर्च गर्न भयो, जस्तै म्यानेजरको मात्र रेकर्डलाई सर्च गर भनेर आउन सक्छ। ओके, त्यसपछि हुन्छ डिलिट। यसको रेकर्ड डिलिट गर, अश्विनीको डिलिट गर हैन, रामको डिलिट गर, यसको डिलिट गर भनेर पनि आउन सक्छ। ओ सबै यो नै एक्जाममा आउने हो। र हाम्रो चाहिँ म्याक्सिमम आउने भनेको डिस्प्ले र काउन्ट आउँछ। ओके, डिस्प्ले गर्न भन्छ, डिस्प्ले अल द रेकर्ड्स भनेर भन्न सक्छ, नत्र डिस्प्ले अब केही कन्डिसन दिएको हुन्छ, स्यालेरी मोर देन 50,000 हैन, स्यालेरी लेस देन 20,000, फिमेल रेकर्डको मात्र डिस्प्ले गर, कन्डिसन अनुसार पनि डिस्प्ले गर भन्न सक्छ। त्यो आउन सक्छ, धेरै आउने भनेको डिस्प्ले हो। र काउन्ट पनि आउने गर्दछ। काउन्ट पनि भनेको अब नम्बर अफ रेकर्डलाई काउन्ट गर, कतिवटा रेकर्ड छ हैन। अनि विथआउट कन्डिसन पनि आउन सक्छ, विथ कन्डिसन पनि आउन सक्छ, जस्तै फिमेल रेकर्डलाई काउन्ट गर कतिजना छन् हैन। त्यसपछि स्यालेरी मोर देन 30,000 भएको रेकर्डलाई काउन्ट गर कतिजना छन् भनेर आउन सक्छ। ओके, सो
आजको प्रोग्राममा चाहिँ मैले डिस्प्लेको मात्र कभर गर्ने छु र अब हेर्नुस् सम इम्पोर्टेन्ट स्टेटमेन्ट अब हामीहरूलाई जान्नै पर्ने स्टेटमेन्ट चाहिँ छ यहाँ है त्यो चाहिँ एकदम ध्यान दिएर हेरिदिनु होला इनपुट ह्याज स्टेटमेन्ट यो चाहिँ हामीलाई किन चाहिन्छ त हैन इनपुट ह्याज स्टेटमेन्ट इज युज्ड टु रिड स्पेसिफाइड डेटा फ्रम द फाइल ओके डेटा फाइल एन्ड असाइन देम टु द रिलेटेड भेरिएबल भनेको चाहिँ हेर्नुस् यो स्टेटमेन्टले के गर्छ भने जुन फाइल भित्रको रेकर्डलाई रिड गर्ने काम गर्छ किनभने हामीलाई थाहा हुँदैन नि त त्यो भित्र रेकर्ड के छ कसो छ हैन जस्तै अश्विनी हैन त्यसपछि डाक्टर स्यालेरी उसको जेन्डर फिमेल अनि स्यालेरी त्यसलाई चाहिँ के गर्छ रिड गर्नु पर्यो यहाँबाट पहिला सुरुमा यो इनपुट ह्याज स्टेटमेन्टले अनि रिड गरेपछि बल्ल हामीले त्यसलाई डिस्प्ले गर्ने हो कि काउन्ट गर्ने हो कि सर्च गर्ने हो कि त्यो बल्ल प्रोसेसिङ गर्न सकिन्छ त्यसैले सुरुमा हामीलाई त्यहाँको डेटा या रेकर्डलाई रिड गर्नुपर्छ त्यो रिड गर्ने चाहिँ कसले हो इनपुट ह्याज स्टेटमेन्टले हो ओके हेर्नुस् यसको सिन्टेक्स के छ हेर्नुस् इनपुट ह्याज फाइल नम्बर कमा लिस्ट अफ भेरिएबल्स जस्तै इक्जाम्पल इनपुट ह्याज फाइल नम्बर त सपोज 1 छ भने भेरिएबल जस्तै नेमको लागि $n दिएको छु पोस्टको लागि $p जेन्डरको लागि $g अनि स्यालेरीको लागि s ओके यसले के गर्छ भन्दाखेरि अब इनपुट s1 ले के गर्छ त्यो फाइल जुन छ s1 भनेको जस्तै emp.txt भन्ने फाइललाई चाहिँ यसले त्यसभित्रको रेकर्डलाई रिड गर्छ जस्तै अश्विनीलाई रिड गरेर $n भन्ने भेरिएबलमा लगेर असाइन गर्छ है यो डेफिनेसन त्यही हो अनि जुन पोस्ट छ यो डाक्टर त्यसलाई चाहिँ असाइन गरेर यो भित्र राख्ने काम गर्छ भनेको $p ओके अनि जेन्डर छ त्यसलाई यहाँ राख्छ ओके फिमेल अनि यो स्यालेरी छ त्यसलाई यहाँ राख्छ ओके त्यो रिड गर्ने काम गर्दछ नेक्स्ट वान इज प्रिन्ट स्टेटमेन्ट ओके यो प्रिन्ट स्टेटमेन्ट हजुरको लागि न्यू होइन यो हजुरले युज गरिराख्नुहुन्छ होइन यो भनेको कति बेला युज हुन्छ कुनै पनि रिजल्टलाई स्क्रिनमा डिस्प्ले गर्दाखेरि ड्युरिङ रन टाइम होइन हामी प्रोग्राम एक्जिक्युट गर्छौँ जब F5 प्रेस गरेर तब हामीले आन्सर देख्छौँ हाम्रो स्क्रिनमा त्यो चाहिँ कसरी आएको यो प्रिन्ट युज गरेर आएको ओके हेर्नुहोस् प्रिन्ट यहाँ चाहिँ एउटा प्रम्प्ट छ मेसेज छ एउटा अनि यहाँ फेरि लिस्ट अफ भेरिएबल भनेको यिनीहरूलाई डिस्प्ले गर्ने जस्तै नेम पोस्ट जेन्डर स्यालेरी यसलाई डिस्प्ले गरे हो ओके नेक्स्ट EOF दिस इज भेरी इम्पोर्टेन्ट फङ्सन यो भनेको धेरै इम्पोर्टेन्ट फङ्सन हो यो इन्ड अफ फाइल ओके यो कति बेला युज गर्छ भन्दाखेरि हेर्नुहोस् है दिस फङ्सन इज युज टु टेस्ट फर द इन्ड अफ फाइल पोजिसन इन द डेटा फाइल जस्तै हेर्नुहोस् जस्तै मैले यो फाइल ओपन गरेँ है यसमा त हामीसँग यति एउटा रेकर्ड छ तर हामीसँग जति पनि हुन पाउँछ जति पनि हुन पायो है अहिले त मैले हजुरलाई देखाएर थाहा पाउनुभयो तर हामीलाई थाहा हुँदैन यो भित्र रेकर्ड छ कति छ के छ भनेर त्यसको लागि अब फाइल अब चेक गर्ने हो EOF ले के गर्छ भने यो भित्र रेकर्ड छ कि छैन भनेर चेक गर्छ जस्तै पहिलो रेकर्ड छ हैन छ त्यसपछि रेकर्ड भएपछि बल्ल इनपुट यसले यसलाई रिड गर्ने काम गर्छ सेकेन्डमा जान्छ यो पनि रेकर्ड छ यसलाई पनि रिड गर्छ थर्डमा जान्छ रेकर्ड छ भनेको यो चाहिँ रेकर्ड छ कि छैन भनेर युज गर्नलाई हामी के युज गर्छौँ EOF युज गर्छौँ ओके इन्ड अफ फाइल युज गर्छौँ यहाँ पनि छ यहाँ पनि सरी यहाँ पनि छ यहाँ पनि छ तर यहाँ यो सबै सकेपछि यहाँ चाहिँ छैन भनेको यतिसम्म मात्र के गर्छ इन्ड अफ फाइलले रिड गर्छ इन्ड अफ फाइलले टेस्ट गर्छ टेस्ट गरेर रेकर्ड छ भनेपछि बल्ल इनपुट ह्याजको काम हो बल्ल रिड गर्ने काम रेकर्ड छ भन्छ इन्ड अफ फाइलले अनि इनपुट ह्याजले यसलाई रिड गर्छ फेरि अर्को उसमा लुपमा चाहिँ फेरि अर्को लुप रिपिट गर्दाखेरि रेकर्ड छ फेरि त्यो इनपुट ह्याजले रिड गर्ने हो ओके जस्तै यसको हेर्नुहोस् यहाँ के भनेको छ इट इज भेरी मच युजफुल वाइल द नम्बर अफ रेकर्ड्स आर अननोन इन द डेटा फाइल यो धेरै इम्पोर्टेन्ट छ होइन किनभने हाम्रो फाइलमा रेकर्डहरू थाहा हुँदैन कतिवटा छ भन्ने कुरा हो त्यही चेक गर्नको लागि त्यहाँ रेकर्ड छ कि छैन भनेर चेक गर्नलाई हामी के युज गर्छौँ EOF फङ्सन युज गर्छौँ यसको सिन्टेक्स के हो EOF ब्र्याकेटमा यो प्यारेन्थेसिस भन्छ यसलाई यो ब्र्याकेटभित्र फाइल नम्बर ओके फाइल नम्बर जस्तै 1 है हजुरले ओपन गर्दा जे फाइल नम्बर दिनुभएको हुन्छ त्यही यहाँ युज गर्नुपर्छ ओके नेक्स्ट वान अब हेर्नुहोस् यहाँ क्वेसन्सहरू छ मैले यसको हजुरलाई प्र्याक्टिकली देखाउने छु ओके क्वेसन्स चाहिँ हेर्नुहोस् यसमा सुरुको क्वेसनमा के छ अ सिक्वेन्स डेटा फाइल emp.txt contains some records on the field name post
जेन्डर एन्ड स्यालेरी राइट अ प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड फ्रम द्याट फाइल भनेको एउटा फाइल छ emp.txt त्यसमा रेकर्डहरू छ के को रेकर्ड छ नेम पोस्ट स्यालेरी र जेन्डर र स्यालेरी फिल्डको रेकर्ड्सहरू छ हैन कति छ के छ थाहा हैन नाउ प्रोग्राम लेख भनेको छ टु डिस्प्ले अल द त्यसमा भएको सबै रेकर्डलाई डिस्प्ले गर भनेको छ भनेको त्यहाँ त्यो फाइलमा जस्तै 8 वटा रेकर्ड छ भने 8 जनाको रेकर्ड डिस्प्ले गर्ने ओके यो यस्तो प्याटर्न हो सेकेन्ड बी नम्बर क्वेसन हेर्नुस् सबै म पहिला क्वेसन देखाउँदैछु A sequential data file emp.txt contains some record on the field भनेको यो पनि त्यही हो हैन रेकर्ड छ फिल्ड नेम पोस्ट जेन्डर एन्ड स्यालेरी तर यसमा अलिकति चेन्ज छ राइट अ प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड्स हुज स्यालेरी इज मोर देन 25000 भनेको चाहिँ यसमा चाहिँ डिस्प्ले चाहिँ गर्ने हो तर कसको गर्ने भन्दाखेरि जुन इम्प्लोयर जसको स्यालेरी चाहिँ 25000 छ उसको मात्र रेकर्डलाई डिस्प्ले गर्ने भनेको अलिकति चेन्ज छ यसमा कन्डिसन दिनु पर्छ ओके जस्तै थर्ड नम्बर क्वेसन हेर्नुहोस् अ सिक्वेन्शियल डेटा फाइल result.dat हैन कन्टेन्स नेम एन्ड मार्क्स सेक्युर बाई स्टुडेन्ट्स इन 3 सब्जेक्ट एउटा फाइल छ result.dat भने त्यसमा चाहिँ स्टुडेन्ट्सको नेम छ अनि तीनटा सब्जेक्टको मार्क्सहरू छ हैन त्यसपछि एज्युमिङ द पास मार्क्स फर इच सब्जेक्ट इज 40 जस्तै सबै सब्जेक्टको 40 पास मार्क्स एज्युम गर्नुहोस् र के गर्नु भनेछ राइट अ प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड अफ पास स्टुडेन्ट्स भनेको पास स्टुडेन्ट्सको मात्र रेकर्डलाई डिस्प्ले गर्ने भनेको यसमा पनि कन्डिसन दिनुपर्ने हुन्छ ओके यो सबै म गरेर देखाउँछु हजुरलाई हेर्नु सबभन्दा पहिला सुरुको प्रोग्राम गर्छु सुरुको प्रोग्राम मैले सबभन्दा पहिला क्लियर द स्क्रिन गर्नुपर्छ CLS युज गर्नुपर्छ त्यसपछि म फाइल ओपन गर्छु फाइल ओपनको लागि फाइल नेम के छ emp.txt छ यो हामीसँग फाइल छ पनि अघि मैले हजुरलाई रेकर्ड पनि देखाएको थिएँ फर कुन मोड हो यो इनपुट मोड हो किनभने यहाँ डिस्प्ले गर्न भनेको छ एज has file number okay I will give your as 5 दिए मैले अब चाहिँ हेर्नुस् हामीलाई चाहिँ त्यो फाइलमा रेकर्ड कति छ भन्ने थाहा छैन के छ भन्ने थाहा छैन हो जब हामीलाई त्यो भित्र फाइलमा रेकर्ड के छ कति छ भन्ने थाहा हुँदैन भने हामी के युज गर्नुपर्छ while not eof युज गरेर eof को सिन्टेक्स चाहिँ eof भित्र फाइल नम्बर हाम्रो के छ 5 हो यो युज गर्नुपर्छ ओके हेर्नुस् यसमा रेड दिएको छ किन दिएको छ भने हामीले यो लुप हो यो त्यसैले हामीले यसलाई लुप क्लोज गर्यो भने चाहिँ यो रेड हराउँछ हेर्नुस् ओके यसको बारेमा म फेरि एक्सप्लेनेसन गर्छु यो लुप हैन अब हेर्नुस् यहाँ अब हामीले के मेन दुईटा कमान्ड भनेको थिएँ मैले इनपुट ह्याश र प्रिन्ट ओके यसमा हामी इनपुट ह्याश युज गर्छौँ ओके इनपुट ह्याश फाइल नम्बर हाम्रो 5 छ ओके अब लिस्ट अफ भेरिएबल जस्तै नेम छ त्यहाँ हैन क्वेसन नम्बर 1 मा चाहिँ नेम पोस्ट जेन्डर र स्यालेरी भनेको छ त्यसैले नेम एन्ड डलर सरी नेम पोस्ट p डलर जेन्डर डलर देन आफ्टर स्यालेरी ओके रिड गरिसकेपछि अब हेर्नुस् यहाँ चाहिँ हामीलाई रिड गर्ने डिस्प्ले गर्न भनेको छ भनेपछि हामीले यहाँ प्रिन्ट गर्ने हो ओके प्रिन्ट एन्ड डलर हेर्नुस् p डलर त्यसपछि जेन्डरलाई g डलर अनि त्यसपछि हेर्नुस् s ओके यो गरिसकेपछि हेर्नुस् यो यहाँ आउँछ ओके ओके गरिसकेपछि के हुन्छ अब हेर्नुस् क्लोज फाइल क्लोज गर्ने ओके 5 देन आफ्टर प्रोग्राम इन मैले हजुरलाई सबभन्दा पहिला रन गरेर देखाउँछु स्टार्ट हेर्नुस् हाम्रो आन्सर के आउँछ त हेर्नुस् अघि जुन फाइलमा भएको रेकर्ड अहिले हाम्रो स्क्रिनमा डिस्प्ले भयो यो स्क्रिनमा डिस्प्ले के को कारणले भएको हो प्रिन्टको कारणले भएको प्रिन्ट एन्ड डलर जस्तै एन्ड डलर भनेको यो लाइन छ p डलर भनेको यो अनि g डलर यो त्यसपछि स्यालेरी यो देखाएको छ है जस्तै अब हेर्नुस् एउटा मैले जस्तै मैले अघि हजुरलाई फाइल देखाएको थिएँ यो फाइलको रेकर्डलाई रिड गर्छ अब हेर्नुस् है सबैभन्दा पहिला त ओपन छ त्यहाँ हैन ओपनले चाहिँ यो फाइललाई ओपन गर्छ यो जुन emp.txt छ यो फाइललाई ओपन गर्छ ओपन गरिसकेपछि हामीले के युज गरेका छौँ while not eof युज गरेका छौँ है मैले यहाँ लेखेँ ओके लेख्नु मिल्छ मैले हामीले त्यहाँ के लेखेका छौँ while ओके not eof अनि फाइल नम्बर युज गरेका छौँ हैन त्यसपछि हामीले के गरेका छौँ इनपुट एज 5 गरेका छौँ नेम पोस्ट जेन्डर स्यालेरी गरेको छु हैन
त्यसपछि हामीले के गरेका छौँ प्रिन्ट गरेका छौँ त्यसपछि सेम नेम पोस्ट जेन्डर सेलेक्ट गरेका छौँ त्यसपछि हामीले यो गरेका छौँ अब यो म हजुरलाई यो एक्सप्लेनेसन गर्छु यसको काम के हो त भन्दाखेरि हेर्नुस् इओएफले के गर्छ फाइल इन भयो कि भएन रेकर्ड छ कि छैन भनेर चेक गर्ने काम गर्छ ओके अनि हामीले लुप किन युज गर्यो भन्दाखेरि चाहिँ हामीसँग यहाँ धेरै रेकर्ड हुन्छ कतिवटा रेकर्ड छ भन्ने थाहा छैन हामीलाई यहाँ ओके धेरै रेकर्ड छ सिंगल रेकर्ड भएको भए चाहिँ के हुन्थ्यो लुप युज गर्नु पर्दैन थियो ओके म हजुरलाई देखाउने छु त्यो पनि हामीले लुप युज नगरे भए हाम्रो सुरुको मात्र रेकर्ड डिस्प्ले गर्दथ्यो ओके हेर्नुस् अब यहाँ वाइल नट इओएफले के गर्छ चेक गर्छ यो फाइलमा रेकर्ड छ कि छैन छ भने यो ट्रु हुन्छ हेर्नुस् है यो ट्रु हुन्छ भनेपछि यो भित्रको ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ भनेको यो ट्रु भयो भनेपछि इनपुट यसले के गर्छ अश्विनीको रेकर्डलाई रिड गर्छ प्रिन्टले के गर्छ यो रेकर्डलाई स्क्रिनमा डिस्प्ले गर्छ फेरि वेन पछि फेरि यहाँ रिपिट हुन्छ लुपिङ भनेको रिपिटेसन हो हैन फेरि यहाँ आउँछ माथि फेरि चेक गर्छ रेकर्ड छ कि छैन छ भनेको फाइल इन भएको छैन ओके देन आफ्टर फेरि यो दुईटा एक्जिक्युट हुन्छ भनेको यसलाई रिड गर्ने यो लाइनलाई रिड गर्ने फेरि डिस्प्ले गर्ने काम हुन्छ वेनले फेरि यहाँ पुर्याउँछ लुपमा माथि वाइल नट इओएफ भनेको नट इन्ड अफ फाइल भनेको फाइल इन भएको छैन बिकज वी हेभ रेकर्ड हियर रेकर्ड छ यस रेकर्ड छ भने फेरि यो दुईटा स्टेटमेन्ट एक्जिक्युट हुन्छ भनेको इनपुट यसलाई रिड गरेर भेरिएबलमा असाइन गर्छ भेरिएबल भनेको इनपुट एन डलरको ठाउँमा हरियो आउँछ पी डलरको ठाउँमा पाइलट आउँछ जी डलरको ठाउँमा मेल आउँछ यसको ठाउँमा यो आउँछ अनि फेरि यसले के गर्छ त्यो जुन यसले असाइन गरेको भ्यालु जुन छ यो यसलाई फेरि के गर्छ प्रिन्ट गर्ने काम यसै गरेर लास्टसम्म जान्छ अनि लास्ट सकेपछि जब हाम्रो कर्सर यहाँ आउँछ हेर्नुस् यहाँ आइसकेपछि फेरि यो सकेपछि फेरि यो यहाँ आउँछ हैन यहाँ आइसकेपछि हाम्रो अब सीताकोसम्म हाम्रो डिस्प्ले भयो अब फेरि वाइल नट इओएफ भनेर चाहिँ यो फल्स हुन्छ किनभने अब हाम्रो यहाँ रेकर्ड छैन यो फाइल इन भयो यहाँ चाहिँ नट इन द फाइल भनेर छ तर यहाँ इन भयो भनेपछि हाम्रो यो फल्स भयो यो फल्स हुने बित्तिकै के हुन्छ यो एक्जिक्युट हुँदैन र लुप बाहिर जान्छ लुप बाहिर के थियो हाम्रो क्लोज थियो भनेको फाइललाई क्लोज हुन्छ अनि हाम्रो प्रोग्राम इन हुन्छ यो नै हाम्रो के हो एक्जिक्युट हो ओके बुझ्नुभयो होला हैन जस्तै हेर्नुस् मैले हजुरलाई यो अहिले मैले फेरि आउटपुट देखाएँ व्हाट ह्यापन ओके हेर्नुस् ओके हेर्नुस् है मैले आउटपुट देखाएँ हजुरलाई है अहिले यो छ है अब हेर्नुस् मैले चाहिँ के गर्छु यहाँ मैले यहाँ लुप युज गर्दैन है मैले यहाँ लुप युज गर्दैन के चेन्ज आउँछ त हेर्नुस् त हेर्नुस् यो फर्स्ट रेकर्डलाई मात्र यसले रिड गर्यो अरू रेकर्ड रिड गरेन किनभने हामीसँग धेरै रेकर्ड छ भने हामीले लुप युज गर्नै पर्छ जस्तै आउटपुट मोड एपेन मोडको प्रोग्राममा पनि मैले हजुरलाई भनेको थिएँ हामीले गो टु स्टेटमेन्ट युज गरेनौँ भने फर लुप युज गरेनौँ भने सिम्पल इनपुट र राइट एस युज गरेर गऱ्यो भने एउटा रेकर्ड मात्र त्यहाँ स्टोर गर्न सकिन्छ राइट गर्न सकिन्छ धेरै रेकर्डलाई राइट गर्न सकिँदैन त्यस्तै यो पनि त्यही हो त्यसैले हामी यहाँ युज गर्नुपर्छ लुप ओके बुझ्नुभयो होला जस्तो लागेको छ मलाई ओके यसपछि हामी अरू पनि प्रोग्राम गर्छौँ अनि अझै हजुरको डाउट अलिक क्लियर हुन्छ हेर्नुहोस् यो ओके अब हेर्नुहोस् है यो वाइल नट इओएफ युज गरे पनि हुन्छ डु वाइल लुप युज गरे पनि हुन्छ हामीसँग हैन डु वाइल यसले काम एउटै नै गर्छ त्यो सिन्टेक्स मात्र फरक हो यसरी गरे पनि हाम्रो प्रोग्राम सही हो हेर्नुहोस् है प्रोग्राम इज करेक्ट सो we can use either while when or we can use do while loop okay जुन युज गरे पनि हुन्छ हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला ओके सो मैले चाहिँ यो नै युज गरे while when जो गरे यो हाम्रो प्रोग्राम हो अब हेर्नुस् अर्को थियो के थियो क्वेशनमा
whose salary is more than 25,000 यो ए नम्बरको हाम्रो भयो तर अब मलाई चाहिँ डिस्प्ले चाहिँ गर्नु छ तर सबैको डिस्प्ले गर्नु छैन कि जसको 25,000 भन्दा बढी स्यालेरी छ त्यसको मात्र डिस्प्ले गर्ने अब हेर्नुस् है भनेको यहाँ कन्डिसन युज गर्नु पर्यो हैन कन्डिसन युज गर्दाखेरि चाहिँ हामी के गर्नुपर्छ भन्ने हेर्नुस् है म अब यहाँसम्म सेम छ हेर्नुस् हामीले एउटा फाइल रिड गर्नुपर्छ इनपुट हैज 5 हैन एन डलर पी पोस्टको लागि पी डलर अनि त्यसपछि हाम्रो के छ जेन्डर छ हैन त्यसपछि हाम्रो के छ स्यालेरी छ अब हेर्नुस् प्रिन्ट गर्ने होइन किनभने यदि मैले यहाँ प्रिन्ट गरेँ भने सबैको के गर्छ सबैको प्रिन्ट हुन्छ जस्तै अघि हामीले गरेका थियौँ ए नम्बरको क्वेसनको लागि हो यसमा हामीले कन्डिसन दिनुपर्छ र हाम्रो जहिले पनि कन्डिसन दिने भनेको इनपुट पछि हो फाइललाई रिड गरेपछि सरी त्यो फाइलको रेकर्डलाई रिड गरेपछि अब हामीले यहाँ कन्डिसन लगाउने इफ क्वेसनमा के भनेको छ स्यालेरी मोर देन 25,000 भनेपछि स्यालेरीको लागि हामीले भेरिएबल के युज गरेका छौँ एस युज गरेका छौँ भनेपछि यसको लागि कन्डिसन के हुन्छ इफ एज ग्रेटर देन 25,000 सिन्टेक्स के छ इफ देन ओके देन पछि स्टेटमेन्ट यहाँ आउँछ अनि बल्ल के गर्ने प्रिन्ट गर्ने जसको 25,000 छ उसको मात्र प्रिन्ट हुन्छ हेर्नुस् प्रिन्ट एन डलर पी डलर ओके देन आफ्टर जेन्डर देन आफ्टर स्यालेरी ओके देन आफ्टर इन्डिफ किनभने हाम्रो इफ युज गरेका छौँ अनि हामीले इन्डिफ युज गरेर त्यसलाई क्लोज गर्छौँ अनि लुपलाई क्लोज गर्छौँ ओके अनि हामी फाइल क्लोज गर्छौँ एज 5 देन आफ्टर इन ओके अब हेर्नुस् अघि जुन हाम्रो रेकर्ड थियो 8 वटा रेकर्ड थियो अघि हाम्रो फाइलमा अब हेर्नुस् जम्मा 3टा रेकर्ड आयो त्यहाँबाट फिल्टर भएर किनभने 3 जनाको मात्र स्यालेरी चाहिँ के रहेछ 25 भन्दा धेरै रहेछ ओके अब यसलाई मैले 25 भन्दा लेस देन 25 गरे भने के हुन्छ हेर्नुस् 25,000 भन्दा कम स्यालेरी भएको रेकर्डहरु डिस्प्ले गर्छ एक्जाममा धेरै जसो आउँछ यस्तो क्वेशनहरु हेर्नुस् अब चाहिँ के छ हेर्नुस् 24 23 12,000 20,000 8,000 यो भनेको के हो डिस्प्ले all the records whose salary is more than 20 sorry less than 25,000 ओके कन्डिसन भनेको यसमा ध्यान दिनुपर्ने कुरा के हो भने हामीले इनपुट हैज भनेको त्यो फाइलमा भएको रेकर्डलाई रिड गरेपछि नै कन्डिसन लाउनु पर्छ ओके कन्डिसन लाउने त्यो कन्डिसन दिएपछि त्यही अनुसारको यहाँ डिस्प्ले गर्ने ओके जस्तै म अझै हजुरलाई दिन्छु जस्तै whose gender is female क्वेशनमा के भन्यो भने सेम क्वेशन तर राइट अ प्रोग्राम टु डिस्प्ले द रेकर्ड अफ फिमेल एम्प्लोयर ओन्ली फिमेलको मात्र डिस्प्ले गर्ने भनेपछि कन्डिसन मात्र फरक हुन्छ हेर्नुस् यहाँ के गर्छु मैले फिमेल भनेपछि जेन्डर ओके जेन्डरको लागि मैले के युज गरेको छु भेरिएबल जी डलर त्यसैले इफ जी डलर इक्वल टु फिमेल ओके आई विल राइट हियर फिमेल देन प्रिन्ट ओके त्यसपछि यहाँ प्रिन्ट आउँछ हेर्नुस् एक्जिक्युट गरे मैले हेर्नुस् अहिले चाहिँ के छ फिमेल रेकर्ड मात्र डिस्प्ले भयो ओके अब हजुरलाई मेल चाहियो भने के गर्नु पर्यो मेल बनाउनु सी मेल रेकर्ड ओन्ली ओके सी हेर्नुस् मेल रेकर्ड मात्र आयो हैन सपोज मलाई चाहिँ पाइलटको मात्र डिस्प्ले गर्नु छ ओके पाइलटको भनेपछि हेर्नुस् पाइलट पोस्ट भएको मात्र पाइलट पोस्ट भएको रेकर्ड मात्र डिस्प्ले गर्नु छ भने के गर्ने फेरि कन्डिसन चेन्ज गर्ने अरु केही गर्नै पर्दैन हेर्नुस् अरु सबै सेम छ इफ पाइलट भनेको चाहिँ के हो पी डलर इक्वल टु पाइलट हेर्नुस् है पी डलर भनेको पोस्ट हो हामीले यहाँ पी डलर युज गरेका छौं त्यसैले हेर्नुस् रिड गरेपछि कन्डिसन लगायो कन्डिसन दिएको छ त्यसैले कन्डिसन लगाएको कन्डिसन अनुसार हामीले प्रिन्ट गर्ने हो अनि इफ युज गरेको भएर इन्डिफले क्लोज गरे हो इफलाई इफ कन्डिसनल स्टेटमेन्ट हो यो भनेको एउटा कन्डिसनल स्टेटमेन्ट हो ओके देन आफ्टर दिस इज अ लूप ओके लेट्स एक्जिक्युट हेर्नुस् पाइलट भनेको हरि पाइलट मेल किनभने पाइलटको एउटा मात्र रेकर्ड छ ओके सो यो नै हो बेसिक कुरा जस्तै एउटा क्वेशन यसरी आउन सक्छ whose salary is between 20,000 and
30,000 हैन अब त्यसलाई कसरी गर्ने त 20,000 and 40,000 कसरी गर्ने भन्दाखेरि बिट्विन भनेपछि के हुन्छ हेर्नुस् कन्डिसनमा यो एक्जाम आउँछ इम्पोर्टेन्ट पनि छ एक्जामको लागि हेर्नुस् बिट्विन सेलर भनेपछि हेर्नुस् कन्डिसनमा के लाउनु पर्यो इफ सेलेरीको लागि हामीले भेरिएबल के युज गरेका छौँ एज बिट्विन 20 and 40,000 भन्यो भने एज ग्रेटर देन 20,000 एन्ड यो लजिकल अपरेटर हो एन्ड यसले दुईटा रिलेसनल एक्सप्रेसनलाई कम्बाइन गर्छ एज लेस देन 40,000 ओके भनेको हेर्नुस् है यो एउटा रिलेसनल एक्सप्रेसन हो यो अर्को रिलेसनल एक्सप्रेसन हो यसलाई कम्बाइन गर्छ लजिकल अपरेटरले ओके यसमा चाहिँ के छ इफ सेलरी इफ एज ग्रेटर देन 20,000 भनेको 20,000 भन्दा बढी र 40,000 भन्दा कम भएको सेलेरी भएको इम्प्लोयर्सको डिस्प्ले गर भन्यो भने यो कन्डिसन आउँछ हेर्नुस् मैले अब के गरे एक्जिक्युट गरे हेर्नुस् हेर्नुस् यहाँ 20,000 र 40,000 को बीचको सेलेरी भएको रेकर्ड मात्र यहाँ डिस्प्ले भयो अश्विनी राहुलको अनिशाको दीपिकाको ओके अब एउटा क्वेशन छ म हजुरलाई यसको लागि यो क्वेशन नम्बर सी को लागि चाहिँ हेर्नुस् है त्यो मैले फाइलमा हामीसँग रेकर्ड छैन म यो result.dat भन्ने फाइल त्यो उसमा छैन त्यसैले यो अहिले प्रोग्राम गर्न पोसिबल छैन तर म हजुरलाई टाइप गरेर चाहिँ देखाउँछु ओके एक्जिक्युट चाहिँ अब हुँदैन किनभने त्यहाँ मसँग फाइलमा रेकर्ड हुनुपर्छ मैले हजुरलाई भनिसकेको थिएँ हेर्नुस् मसँग यहाँ result.dat भन्ने फाइलै छैन आई विल सो यु हियर हेर्नुस् रिजल्ट सधैँ छैन हेर्नुस् यो result.dat भन्ने फाइलै छैन त्यसैले यो प्रोग्राम चाहिँ हजुरलाई मैले एक्जिक्युट गरेर देखाउन सक्दैन ओके यो क्वेशन नम्बर डी हेर्नुस् यो पनि इम्पोर्टेन्ट छ अ सिक्वेन्शियल डाटा फाइल emp.dat ओके यसलाई txt बनाउनु होला है म txt मा गरेको छु त्यसैले कन्टेन्स सम रेकर्ड्स अन फिल्ड भनेको एउटा emp.txt भन्ने फाइल भित्र केही रेकर्डहरु छ त्यसमा हेरेको के छ फिल्डहरु नेम पोस्ट जेन्डर एन्ड स्यालेरी भनेको त्यो त्यससँग मिल्छ त्यसैले यो म हजुरलाई गरेर देखाउँछु राइट ए प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड्स अफ द इम्प्लोइज भनेको त्यो इम्प्लोयर्सको सबै रेकर्डहरु डिस्प्ले गर भनेको छ ओके जुन क्वेशन नम्बर ए जस्तै हो तर यहाँ अलिकति चेन्ज छ along with tax amount also भनेको त्यो त मलाई डिस्प्ले गर्नै छ तर मलाई ट्याक्स पनि डिस्प्ले गर्नुपर्ने छ सो म यो क्वेशन गर्छु अहिले ओके हेर्नुस् जस्तै यसमा हेर्नुस् है अब क्वेशन नम्बर ए चाहिँ के थियो भने यो थियो हैन यो मैले गरे भने के हुन्छ हेर्नुस् सबै डिस्प्ले गर्छ 8 वटा छ सबै डिस्प्ले गरे है ओके तर मलाई सबै त गर्नु छ नै तर के पनि गर्नु छ ट्याक्स पनि डिस्प्ले गर्नुपर्ने छ हेर्नुस् नेम डिस्प्ले भएको छ पोस्ट भएको छ जेन्डर भएको छ स्यालेरी भएको छ तर यहाँ मलाई यसमा के पनि चाहियो ट्याक्स पनि चाहियो अब हेर्नुस् केही गाह्रो छैन सजिलो छ ट्याक्स चाहिँ कति दिएको छ कति पर्सेन्ट भनेको छ यहाँ 20% अफ स्यालेरी भनेको छ है यो हेर्नुस् ट्याक्स इज 20% अफ स्यालेरी भनेको स्यालेरीको 20% यो चाहिँ हामीलाई थाहा हुनु पर्यो बुझ्नु पर्यो हेर्नुस् अब इनपुट ह्याजसम्म त रिड गर्यो अब हामीले प्रिन्ट गर्नुभन्दा अगाडि केही गर्नुपर्छ ट्याक्स निकाल्नु पर्यो किनभने प्रिन्ट त यो गर्नु छ नै ठीक छ तर सँगैसँगै अझै एउटा कुरा डिस्प्ले गर्नुपर्ने छ त्यो ट्याक्स हो ओके त्यसैले हामी के गर्छौँ ट्याक्सलाई इभ्यालुएट गर्छौँ ट्याक्स निकाल्छौँ ओके सपोज ट्याक्सको लागि मैले ट्याक्स भेरिएबल युज गरेँ कसरी निकाल्ने भन्दा 20% भनेको छ भनेको 20/100 इन्टु के को 20% हो त भन्दा स्यालेरीको लागि हामी के भेरिएबल युज गरेका छौँ एज यो हामी के गर्छौँ युज गर्छौँ फर्मुला रिड गरेपछि पहिला सुरुमा रिड गर्नुपर्छ रिड गरेपछि प्रिन्ट गर्नुभन्दा अगाडि हामीले ट्याक्स निकाल्ने ओके अब ट्याक्स निकालेपछि हामीसँग ट्याक्स पनि भयो ओके ट्याक्स भएपछि अब प्रिन्ट गर्दाखेरि सँगैसँगै केलाई पनि प्रिन्ट गर्ने ट्याक्सलाई पनि प्रिन्ट गर्ने ओके ट्याक्सको भेरिएबलमा हजुरले ट्याक्स नै लेख्नुपर्छ भन्ने छैन टी लेखे पनि हुन्छ अरू भेरिएबल दिए पनि हुन्छ ओके नाउ लेट मी एक्जिक्युट दिस वान हेर्नुस् अब हाम्रो के भयो ट्याक्स पनि आयो हेर्नुस् 20% आयो
सबैको 20% आयो, टेक्स्टसँगै हाम्रो डिस्प्ले भयो। यो प्रोग्राम यो हो। ओके, यो पनि इम्पोर्टेन्ट छ। अब चाहिँ मैले हजुरलाई चाहिँ अघि मैले हजुरलाई भने जस्तै अरू क्वेसन हेर्नुहोस्, यस्तै इक्जाममा आउँछ, त्यति गाह्रो आउँदैन। काउन्ट भनेको छ, काउन्ट यो मैले नेक्स्ट भिडियो नेक्स्ट ट्युटोरियलमा मैले एक्सप्लेनेसन गर्छु। ओके, ट्याक्स एमाउन्ट भइसक्यो। ओके, सी नम्बरको मैले चाहिँ हजुरलाई गरेर देखाउँछु, तर यो एक्जिक्युसन चाहिँ हुँदैन। ओके, I will just type the I will just explain the program. Okay, I will solve this, I will type the program. Okay, I will explain you. Now see, यसको लागि के गर्ने भन्दा result.dat भन्ने फाइल नेम रहेछ। ओके, यसमा हामीले सुरुमा के गर्ने, हामीले सुरुमा ओके लेट्स स्टार्ट द प्रोग्राम। ओके, न्यू। ओके, नाउ मैले के गर्छु, सिलेक्ट गर्छु, ओपन हैन, result.dat गर्छु। ओके, देन आफ्टर फर इनपुट एज S1 गर्छु। ओके, फाइल नम्बर हो। अनि यसमा कतिवटा रेकर्ड छ, के रेकर्ड छ भन्ने हामीलाई थाहा छैन, त्यसैले हामी के गर्नु पर्यो, यहाँ लुप युज गर्नु पर्यो, वाइल नट EOF ले भित्र चेक गर्छ डेटा छ कि छैन भनेर। ल अब हामीले फाइल रिड गर्ने, फाइल रिड होइन कि त्यहाँ फाइलमा भएको रेकर्डलाई रिड गर्ने। ओके, सो इनपुट एज फाइल नम्बर चाहिँ 1 छ, त्यहाँभित्र के छ त, फिल्ड नम्बर हेर्नुहोस्, क्वेसनमा दिन्छ है, के छ भने नेम अफ स्टुडेन्ट्स अनि मार्क्स अब्टेन इन 3 सब्जेक्ट छ। ओके, त्यसैले हामी के गर्छौँ, यहाँ नेमको लागि $, मार्क्सको लागि मैले इङ्ग्लिस सपोज गरेँ, नेपाली एन्ड ल कम्प्युटर सी। ओके, एबिसी लेखे पनि हुन्छ। अब यहाँ चाहिँ के क्वेसनमा के भनेको छ भने आई वान्ट टु डिस्प्ले ओन्ली पास स्टुडेन्ट्स रेकर्ड, सबै डिस्प्ले गर्ने होइन, यसमा रेकर्ड धेरै छ होइन, मार्क्स नेम छ, 3टा सब्जेक्टको मार्क्स छ, स्टुडेन्ट्सहरूको धेरै छ, स्टुडेन्ट्सहरूको है, तर मलाई यसमा चाहिँ डिस्प्ले त गर्ने हो, तर कसको गर्ने हो भन्दा पास स्टुडेन्ट्सको मात्र गर्ने हो, पास स्टुडेन्ट्सको। र यसमा कन्डिसन दिएको छ कि कति बेला स्टुडेन्ट्स पास हुन्छ, जब इच सब्जेक्ट सबै सब्जेक्टमा उसले कति ल्याउनु पर्छ, 40 ल्याउनु पर्छ, 40 ल्याए पनि पास, 45, 99, 100 ल्याए पनि पास। ओके, तर सबै सब्जेक्टमा ल्याउनु पर्यो, त्यसैले अब यसलाई के गर्नुपर्छ, कन्डिसन दिनुपर्छ। ओके, सो लुक हियर, यसको लागि कन्डिसन के हो, अब हामीले सबैलाई डिस्प्ले गर्ने होइन, त्यसैले यहाँ कन्डिसन लाउनु पर्यो। कन्डिसन के हो भने इफ, अब हेर्नुहोस् इङ्ग्लिसमा पनि के आउनु पर्यो, ग्रेटर इक्वल टु 40, ग्रेटर इक्वल टु 40 किन युज गरेको भन्दाखेरि ग्रेटर देन 40, 41, 42, 99 ल्याए पनि के हो, पास हो, र इक्वल टु ल्यायो भनेको 40 आए पनि पास हो, त्यसैले ग्रेटर इक्वल टु 40 एन्ड र नेपाली छ होइन, नेपालीमा पनि ल्याउनु पर्यो ग्रेटर इक्वल टु 40 एन्ड सीमा पनि कम्प्युटरमा पनि ल्याउनु पर्यो ग्रेटर इक्वल टु 40। देन यो कन्डिसन मिल्यो भने बल्ल के हुन्छ, बल्ल उनीहरूको रेकर्डलाई डिस्प्ले गर्ने, यो भनेको पासको लागि कन्डिसन हो। इङ्ग्लिस सबै सब्जेक्टमा पास हुनुपर्छ, सबै सब्जेक्टमा ल्याउनु पर्ने भएर हामीले एन्ड युज गरेको, एन्ड अपरेटर। ओके, एउटामा मात्र ल्याएर भएन, यसमा 90, यसमा 90, यसमा 20 ल्याए पनि फेल। ओके, किनभने सबैमा के हुनु पर्यो, 40 भन्दा माथि आउनु पर्यो, 40 भए पनि हुन्छ, 40 भन्दा माथि भए पनि हुन्छ, त्यसैले ई ग्रेटर इक्वल टु 40 एन्ड एन ग्रेटर इक्वल टु 40 एन्ड सी ग्रेटर इक्वल टु 40, देन उहाँले प्रिन्ट, तिनीहरूको मात्र प्रिन्ट गर्ने भनेछ। प्रिन्टमा चाहिँ के हुन्छ, सबै आउँछ, नेम आउँछ, इङ्ग्लिस आउँछ, नेपाली आउँछ, कम्प्युटरको आउँछ, देन आफ्टर इन्डिफ, देन आफ्टर लुप क्लोज। ओके, देन आफ्टर फाइल क्लोज, S1 इन, यो हाम्रो प्रोग्राम हो। ओके, यसलाई एक्जिक्युसन चाहिँ हुँदैन, हेर्नुहोस्, इफ आई क्लिक हियर and start, then see we will get one message because result.dat file is not there, see, so we are getting message file not found, यो पनि एउटा एरर हो, हजुरले बुझ्नुस्, किनभने हामीले चाहिँ हामीसँग फाइल छैन भने यस्तो आउँछ एरर, किनभने यो फाइल एक्जिस्ट भएको छैन, त्यहाँ यो फाइलै छैन त्यहाँ। ओके, I hope you have understood this program, it is not so difficult, it's very easy। okay, so please practice some more questions, if you have any kind of doubt without feeling any kind of hesitation, okay, you can ask me in the comment line, comment box। र यस्तो भिडियो म अब अझै गर्दैछु, म सिक्वेन्सियली जाँदैछु,
ओके यसपछि मोड्युलर प्रोग्रामिङको प्रोग्राम पनि गर्छु फाइल ह्यान्डलिङ सकेपछि ओके सो प्लिज कमेन्ट गरिदिनु होला राम्रो नराम्रो बुझ्नु भएको छ बुझ्नु भएको छैन जस्ट एउटा फिडब्याक दिनु होला ओके so I hope you understood today's program also. If you have any kind of query you can ask me on the comment box and please keep on liking me my video okay any kind of feedback is mostly welcome okay so that I could change my uh, technique or something which is required okay thank you have a nice time bye bye take care